नबिर्से तिमीलाई नपाए तिमीलाई गीत रेकर्ड भएको 10-11 वर्ष त भइसक्यो है। भइसक्यो अहिले फेरि चर्चा चुलिएको छ जुन गीतको चाहिँ सङ्गीतकार तपाईँ हुनुहुन्छ। यसमा अलिकति अन्जु पन्तलाई जोडिएन भनेर दर्शक श्रोता अन्जु पन्तका फ्यानदेखि लगायत गीत सङ्गीत प्रेमीहरूले गुनासो छ। रचना रिमालले गीत गाइन्, त्यो गाउँदाखेरि बसेर टेक लिएर उसलाई यसरी गाऊ भनेर सिकाउने। भनेपछि रचना रिमालसँगको रेकर्डिङमा दाइ पनि हुनुहुन्थ्यो? म थिएँ, मैले बसेर रेकर्डिङ गराएको। मलाई विपिन किरणजीले बोलाउनु भएको थियो। धेरैको गुनासो के छ भने अन्जु पन्तको जति फिल आएन र धेरै ठाउँमा मिस्टेक पनि देखियो, त्यति सुर भाएको जस्तो देखियो। रचना रिमाल एउटा धेरै खारिएर आएको सिङ्गर होइन, धेरै वर्ष सिकेर आएको सिङ्गर होइन। मैले सिङ्गरहरूको जस्तो क्षमता छ त्योसम्मको क्षमतामा मैले निकाल्ने कोसिस गरेँ हुँ होइन। त्यतिसम्म उहाँको क्षमता थियो, उहाँले त्यति गर्नुभयो। त्योभन्दा बेस्ट गर्ने उहाँको अझै चाहना छ होला रचना बहिनीको पनि। त्यो भोलिको दिनमा फेरि बेस्ट गर्दै जानु होला। तर त्यो दिनको दिन उहाँले त्यहाँभन्दा बढी सक्नु भएको होइन र उहाँको क्षमताअनुसार गाउनु भएको छ। देशको एउटा राम्रो गायिका हुनुहुन्छ अन्जु पन्त। हामीले नै उहाँलाई स्वर किन्नरीको रूपमा स्टुडियोहरूमा हामी भन्थ्यौँ। र यो गीतको कभर निकालिहाल्नुपर्ने बेला पनि भएको जस्तो छैन भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछन्। अलिक छिटो भयो। अन्जु पन्तले गाएको 3 महिनामा जगदीश सम्मालले गाएका थिए। त्यति बेलै भएको थिएन नि त होइन। त्यो चाहिँ उहाँ दर्शक श्रोताहरूले सोच्नु भयो होला। तर व्यापार गर्ने व्यापारीलाई चाहिँ ढिलो भयो भन्ने लाग्यो कि होइन। नयाँ जेनेरेसनमा पनि हामी जानुपर्छ, हाम्रो सङ्गीतहरू सुनाउनुपर्छ। त्यस कारणले अहिले नयाँ जेनेरेसन हेर्छन्। त्यसरी चाहिँ जाँदा मलाई राम्रो हुन्छ जस्तो लागेर। रचना रिमालकै नाम चाहिँ कहाँबाट आयो? त्यो प्रोड्युसरको चोइस हो। मैले रचनालाई लिएर आउनुहोस्, उहाँलाई गाउनु मैले भने होइन। ओरिजिनल गायिकाको नाम भइदियो हुन्थ्यो भन्ने खालको विभिन्न खालका टिका टिप्पणी हुन्छन्। फेरि हामीमा कहिलेकाहीँ नबुझ्ने कुराहरू पनि छन्। म बिना त उहाँले गर्न सक्नुहुन्न, किनकि त्यो कुनै गीतको तोडमोड भयो, तोडमोड गर्नुपर्ने छ आफूलाई मलाई लाग्यो भने मैले त्यो अधिकार प्राप्त गर्छु मेरो सङ्गीतको होइन। यो विवाद नेपाली गीत सङ्गीतमा हुनुपर्छ भन्ने मलाई लाग्छ र यो राम्रै हो विवाद आउनु चाहिँ। हामीले उदित नारायण झा दाइले गाएका गीतहरू पनि रिमेक गरेर उहाँको स्वरलाई हटाएर होइन हामी गाइरहेका छौँ। हामी चाहिँ गीत सङ्गीतमा काम गर्ने मान्छेलाई चाहिँ 1 रुपियाँ पनि छैन। अनि हाम्रै गीतहरू गाएर चाहिँ लाखौँ लाख रुपियाँ कमाउने अरू, हाम्रा भर्जनहरू बेचेर लाखौँ लाख कमाउने अरू हाम्रा स्रष्टाहरूको जीवन हेर्दाखेरि आकाश जमिन फरक देखियो। यसो हेर्दाखेरि त हामी मान्छेहरू त लेमोजिन कारमा चढ्नुपर्ने मान्छे, हामी साँच्चै ल्याभिस लाइफ बिताउनु पर्ने स्रष्टा कलाकारहरूलाई चाहिँ सडकमा पुगेको देखेपछि आफै पनि त्यस्तो अवस्थामा भएपछि लड्नुपर्छ। नबिर्से तिमीलाई नपाए तिमीलाई हो। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ अकबरी अनलाइन टिभीमा। र आज पनि एउटा हामी नयाँ फरक भिडियोको साथमा यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग बहुचर्चित, जसले चाहिँ 1500 भन्दा ज्यादा गीतहरूमा उहाँले आफ्नो सङ्गीत भरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ महेश खड्का हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। दाइ स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? म ठिक छु। निकै समय तपाईँ ग्यापमा बस्नुभयो है? झन्डै 10 वर्ष मेरो अलिक ग्याप भयो। त्यो 10 वर्षको ग्यापमा चाहिँ धेरैले तपाईँलाई खोजे कि जस्तै मिठा मिठा गीत सङ्गीत, यति राम्रो गीत सङ्गीतहरू बनाउने महेश खड्का कहाँ जानुभयो होला, हराउनुभयो होला भन्ने धेरैले लागिरहेको थियो। केमा व्यस्त हुनुहुन्थ्यो? स्वाभाविक पनि हो। मलाई धेरै व्यक्तित्वहरूले, मेरा धेरै शुभचिन्तकहरूले चाहिँ भन्नुभयो, सोच्नु पनि भएको छ कि देशमा छैन, विदेशतिर कतै पलायन भयो कि भन्ने सोच्नु भएको रहेछ। म त्यसरी देश छोडेर गएको थिइनँ। म देशमै थिएँ र देशमै म चाहिँ स्रष्टाहरूको हक अधिकारको लागि चाहिँ विशेष समय दिएर म अगाडि बढेको थिएँ। विशेष गरेर बौद्धिक सम्पत्तिमाथिको, स्रष्टाहरूको बौद्धिक सम्पत्तिमाथिको आर्थिक अधिकार, नैतिक अधिकार, यी सबै कुराहरूको लागि लडेर अगाडि बढिरहेको अवस्था हो। स्रष्टाहरूलाई चाहिँ विभिन्न क्षेत्रबाट प्राप्त गर्नुपर्ने साङ्गीतिक रोयल्टी, त्यो क्रिएसन बापतको कृतित्व, त्यो प्राप्त गर्नका लागि चाहिँ नेपाल राज्यलाई झकझक्याउनु पर्ने, विभिन्न निकायलाई झकझक्याउनु पर्ने, प्राइभेट सेक्टरहरूलाई चाहिँ बुझाउनु पर्ने, यी धेरै कुराहरूमा चाहिँ अप्ठ्यारो परिस्थिति थियो। त्यो बुझाउनका लागि पनि धेरै वर्ष लाग्यो र त्यसमा लाग्दाखेरि मैले कम्पोजिसनको पार्टहरू चाहिँ अलिकति मेरो
ओझेलमा पर्यो, अलिकति भित्र रह्यो भनौँ न। मैले 1500 जति म्युजिक गरिसक्दाखेरि पनि मेरो जीवनको कुराहरू चाहिँ कायापलट हुँदैन भने भोलिको भविष्यमा आउने भावी पिँढीहरूलाई पनि त यो क्षेत्रमा चाहिँ टिक्न गाह्रो हुन्छ नि त भन्ने हिसाबबाट अन्य देशका स्रष्टा कलाकार यो क्षेत्रमा लागेका मान्छेहरूको जीवनस्तर हेर्दाखेरि र हाम्रो देशमा हाम्रा स्रष्टाहरूको जीवन हेर्दाखेरि आकाश जमिन फरक देखियो हैन। त्यसो हुनाले पनि त्यो कुरालाई चाहिँ केले छेकेको रहेछ त भन्ने यसो बुझ्दाखेरि, हेर्दाखेरि, पढ्दा, अध्ययन गर्दै जाँदाखेरि त मात्र यो चाहिँ बौद्धिक सम्पत्ति प्राप्त नगर्न सक्नु नै नेपाली स्रष्टाहरूको चाहिँ यो दुर्भाग्य रहेछ भन्ने कुरा बुझिसकेपछि र राम्रा राम्रा गीत सङ्गीतहरूले चाहिँ त्यो खालको कुराहरू नपाएपछि त्यस्ता स्रष्टाहरू चाहिँ भोकै मरेको, दाउरा मर्दाखेरि चाहिँ दाउरा किन्नु परेको, यी सबै यावत कुराहरूले चाहिँ यसो हेर्दाखेरि त हामी मान्छेहरू त लेमोजिन कारमा चढ्नुपर्ने मान्छे, हामी साँच्चै ल्याभिस लाइफ बिताउनु पर्ने स्रष्टा कलाकारहरूलाई चाहिँ सडकमा पुगेको देखेपछि आफै पनि त्यस्तो अवस्थामा भएपछि लड्नुपर्छ, आफ्नो लागि मात्रै नभएर भोलिको आउने पुस्ताका लागि पनि भनेर लड्दाखेरि 10 वर्षको समय अलिकति साङ्गीतिक रूपमा मैले दिन सकिनँ र अब चाहिँ म निरन्तर रूपमा मैले नेतृत्वबाट रेस्ट पनि लिएको छु र मैले मात्रै खटेर हुँदैन, अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ जसका लागि उहाँहरूले पनि सङ्घर्ष गर्नुहुन्छ भनेर अहिले त्यो भारी चाहिँ अरू साथीहरूलाई बिसाएर म चाहिँ फेरि नेपाली गीत सङ्गीतको कम्पोजिसनमा गीतहरूको कम्पोजिसन गर्दै अगाडि बढ्छु भनेर म लागिरहेको छु। दाइको फर्स्ट म्युजिक रहेको त्रिवेणी चलचित्रको है, हजुर, तिम्रो आँखामा के छ, हजुर मेरो आँखामा के छ, आँखामा के छ, यो गीतबाट सुरु गरेर अहिले भर्खरै मात्रै ट्रेन्डिङमा रहेको छ, नोगिनसम्म आइपुग्नु भएको छ है। हजुर, धेरैलाई थाहा नहोला तर धेरैलाई थाहा छ गीत चाहिँ कुन गीत, यो गीत चाहिँ उहाँको भन्ने थाहा नभए पनि गीत चाहिँ धेरैलाई थाहा छ। कहिलेकाहीँ चाहिँ सङ्गीतकारहरू अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्छ कि लाग्दैन? अवश्य हामी धेरै ओझेलमा परेको हो। म अब हामी पहिला चाहिँ के हुन्थ्यो भनेदेखि इन्टरभ्यूहरूमा अलिक ज्यादा गइन्थ्यो, चलचित्रका निर्माताहरूको धेरै चलचित्रहरू गरियो होइन। अनि त्यो निर्माताज्यूहरूले चाहिँ चलचित्रको प्रमोसनको लागि पनि टेलिभिजन मिडियाहरू चाहिँ विभिन्न मिडियाहरू बोलाउनुहुन्थ्यो, एफएम मिडियाहरूमा गइन्थ्यो र आफ्नो स्वर आफ्नो अनुहारहरू देखाइन्थ्यो। तर बिचमा हामी अधिकारका लागि लड्दाखेरि चाहिँ त्यस्तो खालको अधिकारको लागि चाहिँ कुनै पनि मिडियाहरूले हामीलाई साथ त्यसरी चाहिँ आएर हतपत्ती सोधिहाल्ने, तपाईँको के हो त, के गर्दै हुनुहुन्छ, के हो तपाईँले गरिरहेको भन्ने चाहिँ सम्प्रेषण नहुनु पनि हामी ओझेलमा परिरहेको जस्तो लाग्छ र हाम्रा स्रष्टाहरूका अधिकारहरू चाहिँ कुण्ठित भएको जस्तो लाग्छ होइन। त्यसले चाहिँ अब के भन्ने, अब अलिकति हामीलाई झकझक्याएको पनि छ। अब मिडियाहरूमा पनि हाम्रा कुराहरू जानुपर्ने थियो, हामीले पनि त्यो कुरामा चाहिँ अलिकति भुल गरेछौँ। मिडिया सबैलाई चाहिन्छन् मिडियामा, तर सही मिडियाहरू सही सम्प्रेषणहरू गर्नु पर्यो होइन। नेपालमा धेरै मिडियाहरूमा चाहिँ म अहिले पछिल्लो समयमा बसेर हेर्दाखेरि त्यो खालको कुरा होइन, नेगेटिभिटीलाई मात्रै बढी चाहिँ प्रश्रय दिएको पाइन्छ। राम्रा राम्रा कुराहरू र वास्तविक कुराहरूलाई खोतलेर राइट वेमा लिएर जाने काम चाहिँ मिडियाको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो समयमा मिडियाहरूले पनि त्यति चासो दिनु भएन अनि मिडियाहरूले पनि रोयल्टी तिर्नु पर्थ्यो नि त होइन। त्यहाँ टेलिभिजन रेडियो एफएमहरूले पनि रोयल्टी तिर्नु पर्ने र उहाँहरूसँग हाम्रो थोरै टक्राउ परिरहेको हुन्थ्यो कि, किनकि के कति दिने के कति लिने भन्ने कुरामा पछि मात्रै हामीले एउटा किसिमको सहमति गरेका छौँ होइन। त्यो पनि अहिले सहमति राम्रोसँग कार्यान्वयन नभएको अवस्था छ। त मिडियाहरूले पनि रोयल्टी दिनुपर्छ। हाम्रो 41वटा क्षेत्रहरू रोयल्टी कलेक्सन गर्ने क्षेत्रहरूमध्ये मिडियाहरू पनि एउटा सेक्टर हो। दाइ अब मैले थोरै प्रसङ्ग पनि जोडिहालेँ, करिबन नबिर्से तिमीलाई नपाए तिमीलाई गीत रेकर्ड भएको 10-11 वर्ष त भइसक्यो है? भइसक्यो। त्यति बेला जुन चर्चा थियो अहिले फेरि चर्चा चुलिएको छ। जुन गीतको चाहिँ सङ्गीतकार तपाईँ हुनुहुन्छ विपिन किरणले चाहिँ लेख्नु भएको गीत र अन्जु पन्तले गाउनु भएको गीत अहिले फेरि एकचोटि चर्चामा छ, रचना भर्जन भनेको कारणले। दाइ यसमा यो गीत यति धेरै हिट हुनुमा सबैभन्दा ठुलो जिम्मा दाइको पनि छ? सबैभन्दा ठुलो जिम्मा मेरो पनि छ। टिमको एउटा क्याप्टेन भएको हिसाब, सङ्गीतकार भनेको चाहिँ एउटा टिमको क्याप्टेन नै हो होइन। ऊ एउटा चाहिँ कहाँ पुर्याउने, अब अरेन्जर कस्तो छान्ने, चाहिँ गायिका कस्तो छान्ने, स्टुडियो कुन छान्ने, कसरी लिएर जाने भन्ने सबै कुराहरूको ब्यालेन्स मिलाउनु पर्ने र अब भोलि बिग्रियो भने पनि त्यसको दोषी फेरि सबै आफै हुनुपर्दाखेरि एउटा चाहिँ एउटा गीतको क्याप्टेन नै हुन्छ कम्पोजर। यो गीतले त्यो समयमा अन्जु पन्तलाई
निकै हाइट दिने गीत मध्ये र चिनाउने मध्येको एक पनि हो है यो। मलाई लाग्छ यो फरक नपर्ला यो गीतभन्दा अगाडि अन्जुजीसँग मैले चलचित्रहरूमा निकै चलचित्रमा काम पनि गरिसकेको थिएँ। अन्जुजीले गाएको गीतहरूमध्येमा निकै राम्रो भएको गीत गजल यही नै हो। अहिले रचना भर्जन भनेको कारणले गर्दाखेरि चाहिँ ओरिजिनल जस्तै विपिन किरण च्यानलबाट यो अपलोड भएको छ, जहाँ सङ्गीत दाईको भनिएको छ महेश खड्का, शब्द विपिन किरण र स्वर चाहिँ रचना रिमाल भनेकोले गर्दा अहिले विवाद बनिरहेको छ दाई। यसमा अलिकति अन्जु पन्तलाई जोडिएन भनेर दर्शक श्रोता, अन्जु पन्तका फ्यानदेखि लगायत गीत सङ्गीत प्रेमीहरूले गुनासो छ। किन जोडिएन होला? दाइ पनि यस टिमभित्रको मान्छे, यो गीतको सदस्य भएको हिसाबले मैले सोधेँ। म यसको सदस्य त हुँ, तर कति बेरसम्मको मात्रै सदस्य हुँ भने एउटा गीत निर्माण गर्दाखेरि, स्टुडियोबाट निर्माण गर्दाखेरिसम्ममा म सदस्यता हुँ। जसरी रचना रिमालले गीत गाइन्, त्यो गाउँदाखेरि बसेर टेक लिएर उसलाई यसरी गाऊ भनेर सिकाउने, त्यो गीत मिक्सिङ गरेर सुनेर यो अब तपाईँहरूले मिडियामा लिएर जान सक्नुहुन्छ भन्नेसम्मको चाहिँ म सदस्य हुँ होइन। त्योभन्दा पछाडिको सदस्य भनेको चाहिँ व्यापार गर्ने प्रड्युसर हुन्छ, जसले लगानी गर्छ। उहाँले चाहिँ अब कसरी कहाँ लगेर कस्तो ठाउँमा व्यापार गर्नुहुन्छ, कसरी राख्नुहुन्छ, उहाँको इच्छा के हो, त्यो चाहिँ उहाँलाई माथि भर पर्छ होइन। मैले सुनेको छु, हेरेको छु, त्यहाँनिर चाहिँ अब ओरिजिनल गायिकाको नाम भइदियो हुन्थ्यो भन्ने खालको विभिन्न खालका टिका टिप्पणी हुन्छन्। फेरि हामीमा कहिलेकाहीँ नबुझ्ने कुराहरू पनि छन्, अलिक कहिलेकाहीँ बुझी पचाउने कुराहरू पनि छन्। मैले चाहिँ विपिनजीलाई पनि भनेको छु कि यो मिस्टेक भएको हो भन्दाखेरि अब त्यस्तै कुराहरू आइरहेको छ होइन। सायद उहाँलाई फेरि अपलोड गर्नलाई गाह्रो भइरहेको छ कि के भइरहेको होला, अब त्यो त्यहाँ बिचमा होला, त्यो उहाँको विषय कुरा हो। मैले चाहिँ यहाँभन्दा बढी अब त्यो एउटा प्रड्युसरलाई मैले सोध्ने कुराहरू हुन्छ होइन, र मैले आफ्नो कर्तव्य चाहिँ पुरा गरिसकेको हो, र अब अरू कुराहरू चाहिँ अरूले पुरा गर्नुपर्ने कर्तव्यभित्र पर्छन्। भनेपछि रचना रिमालसँगको रेकर्डिङमा दाइ पनि हुनुहुन्थ्यो? म थिएँ, मै बसेर रेकर्डिङ गराएको। मलाई विपिन किरणजीले बोलाउनु भएको थियो, यो भर्जन गर्नुपर्ने छ दाइ भनेर भन्नुभएको थियो। अब म बिना त उहाँले गर्न सक्नुहुन्न, किनकि त्यो कुनै गीतको तोडमोड भयो, तोडमोड गर्नुपर्ने छ आफूलाई मलाई लाग्यो भने मैले त्यो अधिकार प्राप्त गर्छु मेरो सङ्गीतको होइन। त्यसो हुनाले म बिना उहाँको, मेरो स्वीकृति बिना उहाँले रेकर्डिङ त्यसरी जे पाते गर्न पाउनुहुन्न। अब दाइ स्वयं सङ्गीतकार त्यहाँ बसेर रेकर्डिङ गराएको गीतमा धेरैको गुनासो के छ भने अन्जु पन्तको जति फिल आएन र धेरै ठाउँमा मिस्टेक पनि देखियो, त्यति सुर भाएको जस्तो देखियो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेछन् दाइ। अब त्यो कस्तो हुन्छ भने अब सबैलाई थाहा छ यो विषयका कुराहरू। रचना रिमाल एउटा धेरै खारिएर आएको सिङ्गर होइन, धेरै वर्ष सिकेर आएको सिङ्गर होइन। त्यो कुरा त सबैले टेलिभिजनको मार्फतबाट सबैलाई थाहा छ, मिडियाको मार्फतबाट। एउटा स्ट्रगल गर्दै भर्खर सिक्दै फेरि गाउँदै गरेको गायिका हो होइन। अब मैले सिङ्गरहरूको जस्तो क्षमता छ त्योसम्मको क्षमतामा मैले निकाल्ने कोसिस गरे हुँ होइन। त्यतिसम्म उहाँको क्षमता थियो, उहाँले त्यति गर्नुभयो। अब त्योभन्दा बेस्ट गर्ने उहाँको अझै चाहना छ होला रचना बहिनीको पनि। त्यो भोलिको दिनमा फेरि बेस्ट गर्दै जानु होला, तर त्यो दिनको दिन उहाँले त्यहाँभन्दा बढी सक्नु भएको होइन र उहाँको क्षमता अनुसार गाउनु भएको छ। जति उहाँले सक्नुहुन्थ्यो त्यति चाहिँ दिनुभएको हो। अब गलाको कुरा त मैले निकाल्ने होइन नि त, जे छ उहाँको गला त्यो हो नि त होइन। अब जहाँसम्म रह्यो सुरको कुराहरू, हामीले उहाँले दिन सक्ने सम्मको कुराहरू हामीले लिएको हो। अब कतिले चाहिँ के भन्छन् भने यो गीत कसैले बिर्सेको छैन होइन, र यो गीतको कभर निकालिहाल्नु पर्ने बेला पनि भएको जस्तो छैन भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछन्। अलिक छिटो भयो भन्ने खालका कुराहरू पनि आउँछन्। यसको भर्जन त त्यसरी हेर्ने हुन्छ भन्दा अन्जु पन्तले गाएको 3 महिनामा जगदीश समालले गाएका थिए, त्यति बेलै भएको थिएन नि त होइन। अन्जु पन्तले गाएको 3 महिनामा जगदीश समालले गाउनु भएको थियो। त्यो चाहिँ यस्तो पनि भएको हुनसक्छ होला, जस्तो उहाँहरूले चाहिँ जस्तै फिमेल भर्जन र मेल भर्जन त भइहाल्यो, जस्तै फिमेल चाहिँ अलिक निकाल्न छिटो भयो कि त्यो चाहिँ उहाँ दर्शक श्रोताहरूले सोच्नु भयो होला, तर व्यापार गर्ने व्यापारीलाई चाहिँ ढिलो भयो भन्ने लाग्यो कि होइन। त्यसरी उहाँले लिएर आउनुभयो कि होइन। मलाई चाहिँ अब यो म व्यापार गर्ने मान्छे होइन, त्यो भएर चाहिँ मलाई थाहा भएन उहाँले चाहिँ किन गर्नुहुन्छ यस्तो कुराहरू भन्दा। दाइ अब नयाँ जेनेरेसनहरू आउनु भएको छ,
मैले चाहिँ नयाँ जेनेरेसनले चाहिँ हाम्रा गीतहरू पुरानो जेनेरेसनको अलिकति भइसक्यो, यत्रो वर्ष ग्याप भइसक्यो, नयाँ जेनेरेसनमा पनि हामी जानुपर्छ, हाम्रो सङ्गीतहरू सुनाउनुपर्छ। त्यस कारणले अहिले नयाँ जेनेरेसन हेर्छन्, त्यसरी चाहिँ जाँदा मलाई राम्रो हुन्छ जस्तो लागेर मैले तपाईँलाई रिक्वेस्ट गरेको भन्नुभयो विपिनजीले। अनि त्यसपछि मलाई यसो हेरेँ ठिकै हो कि भन्नु लाग्यो। अब जस्तै अरू गायिकाहरू पनि हुनुहुन्छ गाउने होइन, रचना रिमालकै नाम चाहिँ कहाँबाट आयो? त्यो प्रड्युसरको चोइस हो। मैले रचनालाई लिएर आउनुहोस्, उहाँलाई गाउनु मैले भने होइन। बिल्कुल विपिन किरणजीले अब यो गीत त सुप्रिम मल्ल बाबुले पनि गाइसकेको छ है, द भोइस किड्सको बाट फाइनलिस्टमा रहनुभएको सुप्रिम भाइले पनि यो गीत गाउनु भएको छ। त्यसो हुनाले यो सबै चोइस चाहिँ मैले चाहिँ सिङ्गरको कुरा हेरिदिने मात्रै हो स्टुडियोमा होइन। अब कसलाई राख्ने, कसलाई राख्दाखेरि व्यापार हुन्छ अथवा चाहिँ राम्रो लाग्छ, त्यो उहाँले गर्नुभएको छ। सङ्गीतकारको चाहिँ हातमा कतिको हुन्छ दाइ? जस्तै गायिकाहरू हामीले सुन्न अनुसार त लिरिसिस्टले चाहिँ कम्पोजरलाई ल्याएर दिनुहुन्छ र कम्पोजरले चाहिँ सिङ्गर सिलेक्ट गर्ने कि? त्यही त अघि मैले भने नि, लिरिक्स हाम्रो साथमा लिरिक्स आइसकेपछि त्यसलाई कम्पोजिसन गर्ने, त्यसपछि एरेन्जर छान्ने, स्टुडियो छान्ने, गायक गायिकाहरू सजेस्ट गर्ने, यसले गाउँदा राम्रो हुन्छ भन्ने होइन कुरा आउँछन् नि। यो मध्येमा कसलाई गराउँदा राम्रो त भन्ने कुराहरू आउँछन्। त्यसपछि अनि योभन्दा यो बेटर हुनसक्छ भनेर अनि छानिन्छ। यो आउनु विवादलाई चाहिँ तपाईँ कस्तो तरिकाले लिनुहुन्छ दाइ? सङ्गीतकार, त्यो गीतको तपाईँ एउटा सर्जक भएको नाताले यो विवाद नेपाली गीत सङ्गीतमा हुनुपर्छ भन्ने मलाई लाग्छ र यो राम्रै हो विवाद आउनु चाहिँ। हामीमा धेरैमा कन्फ्युजन छ के। कन्फ्युजन के छ भने अधिकारका विषयमा पनि कन्फ्युजनहरू छन् कति कुराहरू। यस्ता खालका विवादहरू आए भने विवाद भइसक्नु आएर सल्टेर राम्रोसँग पहिल्यै जानुपर्ने हो होइन। तर हाम्रो देशमा ऐन कानुन निर्माण गर्ने क्रम जारी छ होइन। हामीले चाहिँ प्रतिलिपि अधिकार ऐनलाई पनि संशोधनको रूपमा लिएर जाँदैछौँ, गइरहेका छौँ। प्रतिनिधि सभाबाट पास हुनु बाँकी छ। यी सबै कुराहरूले चाहिँ विवाद होइन, यो किसिमको ज्ञान नलेजलाई पनि सेयर भइरहेको छ कि यसले चाहिँ कसको अधिकार कति हुन्छ, कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू क्या होइन। त्यस कारणले गर्दाखेरि अब हामीले एउटा गीत सङ्गीत प्रसारण गर्नुभन्दा अगाडि त्यो सर्जकको नाम भन्नुपर्छ, त्यसको नैतिक अधिकार हुन्छ त्यहाँ। त्यो गीत सङ्गीतभित्रका मान्छेहरूको त्यो नाम प्रसारण गरिनुपर्छ भन्ने कुराको ज्ञान सबैलाई हुनुपर्छ नि। तर गर्दैनन् नि। त्यो नगरेको खण्डमा कानुनले के सजाय दिन्छ भन्ने खालकासम्मका अधिकारका कुराहरू त सम्प्रेषण भए नि त। अब अलिअलि यो विवाद भएको कारणले भए। यसलाई मैले नेगेटिभ हेरेको छैन, पोजिटिभली हेरिरहेको छु। र मैले आफूले सकेको समय भ्याएको समयमा पनि मैले उपस्थित भएर मिडियाका साथीभाइहरू आउँदाखेरि कुराकानी गरिरहेको छु। यसलाई त्यसरी नबुझौँ, यसलाई चाहिँ राम्रो वेबाटै बुझौँ। कोही स्रष्टाले कोही स्रष्टालाई नमारोस्, कोही गायिकाले कोही अरू स्रष्टालाई नमारोस्। हामी यो विषयमा सचेत छौँ, हामी यो विषयमै लडेर आएको मान्छे हो। चित्त नदुखाउँ होइन। हाम्रो फ्यानहरूले पनि चित्त दुखाउनु हुँदैन। हाम्रो ओरिजिनल गीतहरू छँदैछन्, ओरिजिनल गायिकाहरू छँदैछन् होइन। अब अहिले नयाँ भर्जनमा नयाँ गायिकाहरू आइरहेका छन्। त्यस कारणले मैले हिजो अस्ति पनि अरू साथीहरूलाई भने सबै गायिकाहरूले पनि छातीमा आफ्नो मुटुमा हात राखेर सोच्नुपर्ने दिनहरू आइरहेका छन्। हामीले उदित नारायण झा दाइले गाएका गीतहरू पनि रिमेक गरेर उहाँको स्वरलाई हटाएर होइन हामी गाइरहेका छौँ। त्यो गर्नु कति राम्रो कुरा हो। कभर सङ्गहरू गरेर बजारमा आउनु, त्यो बिना स्वीकृति कभर सङ्ग गरिरहेको अवस्था छ यो देशमा होइन। त्यसको लागि त्यसले चाहिँ स्वीकृति लिने जरुरी छैन। जे पाए त्यही तरिकाले गाउन पाउँछ। यसको विषयमा हामीले धेरै कुराहरू गऱ्यौँ। तर व्यापारकै कुरामा हेर्नुहुन्छ भने चाहिँ जति बढी कभर सङ्गहरू गाएर अगाडि बढाइदिए त्यति व्यापार हुने हो, त्यति स्रष्टालाई पनि फाइदा हुने हो। तर त्यो चाहिँ जहाँ पाए त्यहीँ भयो के, खाने अरू भयो, हामी सृजना गर्ने हामी भयौँ। हामी चाहिँ गीत सङ्गीतमा काम गर्ने मान्छेलाई चाहिँ 1 रुपियाँ पनि छैन। अनि हाम्रै गीतहरू गाएर चाहिँ लाखौँ लाख रुपियाँ कमाउने अरू, हाम्रा भर्जनहरू बेचेर लाखौँ लाख कमाउने अरू। म अहिले इन्टरभ्यू दिइरहँदाखेरि नि मैले दिइरहेको इन्टरभ्यूबाट तपाईँको च्यानलबाट चाहिँ हेर्दाखेरि भ्युवर्सहरू भयो भने तपाईँले नै त्यसको बेनिफिट लिने। तर त्यसभित्रबाट आएको बेनिफिटको सेयरिङ मसँग गर्नु हुन्छ या हुन्न, मेरो कार्यक्रमको मात्रै होइन। यसमा मेरो अधिकार छ नि त। मैले तपाईँसँग इन्टरभ्यू दिन्न,
मलाई यो चार्ज दिनुहोस् भन्यो भने तपाईँले दिनु पर्यो कि त म दिन्न नि त होइन। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्छ कि त्यो सर्जक स्रष्टाहरूको समय हामीले लिइरहेका छौँ। त्यो समय लिँदाखेरि पैसा तिर्नुपर्छ। मलाई पहिलोचोटि मुम्बईमा थाहा भएको उदित नारायण झा दाईको रेकर्डिङमा म गएको बेला उहाँको घरमा फोन आयो अनि स्टार प्लस सायद त्यति बेला भर्खरै उठ्यो होइन र उसको टिआरपीको लागि उदित नारायण झालाई चाहिँ सेटमा बोलाइरहेको थियो अनि उहाँले सेटमा इन्टरभ्यूको लागि जाँदाखेरि उहाँले पैसा डिमान्ड गर्नुभएको थियो अनि बुझ्नुभयो खड्काजी हामी त इन्टरभ्यू दिन जाँदाखेरि पैसा लिन्छौँ नि भन्नुहुन्थ्यो होइन। तर हामी यहाँ चाहिँ इन्टरभ्यू लिन जाँदाखेरि उल्टो पैसा तिर्ने चलन थियो होइन। त्यो चाहिँ बाध्यता थियो। कति ठाउँमा त्यस्तो थियो नि त निर्माताहरूले पैसा तिर्नु पर्थ्यो हामी गएर इन्टरभ्यू दिन्थ्यौँ। मैले त तिरिनँ तर पनि निर्माताहरूले त केही न केही त्यो कार्यक्रमको बापत तिर्नु पर्थ्यो नि त। त्यस कारणले सेलिब्रिटीहरूलाई प्रयोग गरेपछि त्यसभित्रबाट आएको बेनिफिट सेयरिङ गर्नु जरुरी हुन्छ। त्यसले के हुन्छ भने तपाईँले भनेको बेला ऊ एभाइलेबल फेरि पनि हुन्छ क्या। अनि त्यहाँबाट मलाई 2 पैसा आउँछ नि त। तपाईँबाट आउने 2 पैसा अर्कोबाट आउने 2 पैसाले नै एउटा चाहिँ ढिक्का पैसा हुन्छ नि त। त्यस्तो हो। त्यस कारणले यी सबैको अधिकार हामी बुझिसकेका छैनौँ र यो बुझ्नका लागि पनि यो विवाद आएको हो जस्तो लाग्छ। विवाद आउनु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, कसैले कसैलाई होच्याउनु तल झार्नु हुँदैन। हामीले झारेको पनि छैन। देशको एउटा राम्रो गायिका हुनुहुन्छ अन्जु पन्त, हामीले नै उहाँलाई स्वर किन्नरीको रूपमा स्टुडियोहरूमा हामी भन्थ्यौँ र आज मिडियाहरूले पनि स्वर किन्नरी भन्दै गएका छन् होइन। त्यो उहाँ धेरै राम्रो गायिका पनि हो। त्यस कारणले गर्दाखेरि उहाँको हामी उच्च सम्मान गर्छौँ। यो विवादले के पनि अलिकति सचेत गराउँछ जस्तो लाग्छ भने दाइ, जस्तै कुनै पनि ओरिजिनल स्रष्टा मार्नु भएन होइन। अब कसैले यस्तो कार्य गर्दैछ भने उहाँहरूको लागि एउटा पाठ जस्तो पनि भयो। पाठ जस्तो भयो। मलाई याद मैले यो भर्खरै सरस्वती पूजा सम्पन्न भयो त्यही दिन भारतकी प्रख्यात गायिका लता मङ्गेशकरज्यूको निधन पनि भएको खबरले स्तब्ध पनि बनायो। लता दिदीसँग मैले स्वर लता स्टुडियोमा भेटेर लता मङ्गेशकरसँग केही समय कुराकानी गर्ने मौका पाएको थियौँ। 2-3 घन्टा हामी चिया गफ गरेर बस्यौँ स्टुडियोमा। उहाँले नै खोलेको स्टुडियो, उहाँलाई सघाएका मान्छेहरूलाई एउटा चाहिँ जीवनयापनको लागि सजिलो होस् भनेर खोलिदिएको स्टुडियो रहेछ। उहाँ भ्रमणको लागि आउनुभएको रहेछ। त्यो बेलामा भन्नुहुन्थ्यो कि नेपालमा झलझली आँखामा रिमेक भएर गइरहेको थियो अनि उषा मङ्गेशकर गायिका त्यहीँ हुनुहुन्थ्यो। अहिले त सिन्धु मल्लले गाउनु भएको छ भन्दाखेरि उहाँलाई भावुक भएर चाहिँ उहाँले दिएको उत्तरहरूले कहिलेकाहीँ स्तब्ध बनाउँछ। त्यो कुराहरू आएर हामीले देशमा छलफल गरेका थियौँ। हाम्रो संस्थागत रूपमा नै हामीले धेरै छलफलहरू गऱ्यौँ। कुनै पनि गीत सङ्गीतहरू गाउनु पूर्व त्यसको त्यो पहिलोचोटि गरेका मान्छेहरूसँगको स्वीकृति पनि लिनुपर्ने जरुरी हुन्छ। त्यसरी जाउँ भनेर हामीले कुराकानी गर्दाखेरि विवाद छ यसमा। केही स्रष्टाहरूले देशका ख्यातिप्राप्त हामीभन्दा सिनियर स्रष्टाहरूले यो कुरा हुनु हुँदैन भन्नुभएको छ होइन। अझ विवादितमै छ क्या यो कुराहरू। अब मिडिया अथवा चाहिँ तपाईँको हाम्रो मोबाइल हातमा भइसकेपछि हरेक मान्छे अहिले सिङ्गर, हरेक मान्छे अहिले कम्पोजर, लिरिक्स राइटर भएर पोस्ट भइरहेका छन् होइन, सामाजिक सञ्जालदेखि विभिन्न माध्यममा। अब त्यो कस्तो हो त? घरमा बसेर अर्काको गीतलाई आफ्नो च्यानलमा हालेर आफ्नो तरिकाले गाएर हालिरहँदाखेरि हामी मुख दर्शक भएर बसिरहेका छौँ। हाम्रा कयौँ सङ्घहरू छन् क्या त्यस्ता। को मान्छे कहाँ बसेर कसरी हालिरहेछ त्यसलाई त्यस्तो गर्न नहुने निर्मूल गर्नुपर्ने कानुन बनाउनुपर्छ क्या हामीले। त्यो कुराहरू चाहिँ सञ्चार मन्त्रालयले चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ होइन। प्रसारण गर्ने संस्थाहरूलाई चाहिँ के कुराको अनुमति दिने, के को नदिने, लाइसेन्स दिने कि नदिने, सूचना विभागले त्यो कुराको विशेष पहल गर्नुपर्छ। 7,000 भन्दा बढी चाहिँ अनलाइनहरू छन् हेर्नुहोस्। त्यो अहिले कति पुगिसक्यो होला होइन, घर घरमा अनलाइन भइसक्यो। अब त्यो कति लाख पुगिसक्यो। त्यो दर्ता कसरी दिइरहेको छ नेपाल सरकारले? त्यसको बााउन्ड्री छ कि छैन? यसले के कुरा प्रसारण गर्न हुने, के कुरा नहुने? प्रसारण गर्ने संस्था जुन खोलिएका छन् उहाँहरूले पनि त्यो कुराको विचार नगरिकन खोल्नु भएको छ। मेरो अधिकार कतिसम्म मात्र हो?
बल्ल स्ट्राइक हान्छ त्यसपछि अनि ओहो के भयो यहाँ कसले गर्यो भनेर त्यसपछि अनि फेरि उहाँलाई तनाव। त्यो सबैभन्दा पहिला बुझेर सबै कुराहरू हेरेर जानु पऱ्यो नि त। मैले तपाईँको च्यानलमै अहिले मैले गरेका गीतहरू यो हाल्नुहोस् त बजाउनुहोस् त भने तपाईँ सक्नुहुन्न, किनकि तपाईँको आफ्नै च्यानललाई डर हुन्छ होइन। त्यो किन भइरहेको छ त भन्दाखेरि त्यो चाहिँ सिएमएस सिस्टमका उसमा चाहिँ भइरहेको छ, तर इन्डिभिजुअल मान्छेहरूको च्यानलबाट चाहिँ भइरहेको छैन होइन। त्यसो हुनाले त्यो अधिकारहरू चाहिँ आफ्नो अधिकारहरू चाहिँ सुनिश्चित गर्नुपर्छ, सबैले आफ्नो ठाउँबाट सोच्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले थोरै यो नबिर्से तिमीलाई नपाएँ तिमीलाई नै जोडेँ। जुन समयमा गीत निस्क्यो नि त्यो समयमा यति हिट भयो र त्यसको हिटलाई अरू कुनैले पछार्न सकेन कि। सिआरबिटी पिआरबिटी त्यतिखेरको एकदम चलेको, त्यसमा सबैभन्दा लगभग आधा नेपालको जनसङ्ख्याले चाहिँ सिआरबिटी पिआरबिटी युज गरेको भनेर त्यतिखेर हामीले सुन्न पाउँथ्यौँ समाचारतिर, र अत्याधिक कमाएको गीत पनि भन्ने गरिन्थ्यो। दाइ त्यो समयमा कति कमायो होला यो त्यो गीतबाट? करोडौँको कुरा आउँथ्यो दाइ, यहाँ लाखको होइन त्यसबाट। हो, त्यही सही प्रश्न सोध्नुभयो जस्तो लाग्यो मलाई। कति कमायो भन्ने थाहा नपाएको कारणले म यो 10 वर्षको समय बिताउनु पर्यो। कमाउनेले कमायो, तर हामी जस्ता स्रष्टाहरूले नपाएको 1 रुपियाँ पैसा नपाइसकेपछि वास्तविक कुरा के हो त? स्रष्टाहरूको अधिकार के हो त? किन पाइरहेका छैनौँ हामी यस्तो कुराहरूबाट? किनकि मन्त्रीका मोबाइलहरूमा पनि त्यही गीतको रिङ ब्याकटोन बज्थ्यो। त्यो जति बेर मोबाइलको रिङ ब्याकटोनको सुरुवात भएको थियो सबैभन्दा माथिल्लो लेभलमा डाउनलोड भएको गीत नै नबिर्से तिमीलाई र बल गरेर त्यो मनेता हो, त्यो ताका होइन। अनि त्यस्तो गीतहरूबाट चाहिँ हामीले 1 रुपियाँ पनि चाहिँ रोयल्टी नपाइसकेपछि हामीलाई चाहिँ आन्दोलित हुन मजबुर गरायो। अनि यो स्रष्टाको अधिकार के हो, यो के रहेछ त यहाँभित्र भनेर जुझ्नलाई बुझ्नलाई त्यसले प्रेरित गरायो। अनि त्यो समय चाहिँ मैले 10 वर्षको समय दिनु परेको। यिनै सृजनाहरू निस्केर पपुलर भइसकेपछि स्टुडियो अनि त्यसपछि स्टुडियो घर गएर हामी गीत सङ्गीत बनाउने मात्रै मान्छे, त्यसपछि हामी स्टुडियोबाट चाहिँ मेची टु महाकाली, त्यसपछि सिंहदरबारका हरेक मन्त्रालयहरू, त्योभन्दा पछाडि अहिले प्रदेश सरकार फेरि गठन भएर प्रादेशिक संरचनामा गइसकेपछि फेरि 7वटा प्रदेश होइन, त्यहाँभित्र पुगेर विभिन्न छलफलहरू गरेर हिँड्दै धेरै समयहरू बितेर कम्पोजिसन गर्न नपाएको अघि तपाईँलाई मैले भनेको थिएँ। यिनै गीतहरूबाट प्राप्त गर्नुपर्ने आर्थिक र नैतिक अधिकारहरू केही रूपमा हनन भइसकेपछि अनि हामी अलिकति जुर्मुराएका हौँ। जस्तै त्यतिखेर मैले फेरि पनि त्यसलाई नै मैले अलिकति कन्टिन्युटी गरेँ। हामीले सुन्न पाउँथ्यौँ कि यो गीतबाट चाहिँ यो गीत जसले बनाउनु भयो उहाँहरूले चाहिँ काठमाडौँमा घर किन्नुभयो अरे, गाडी किन्नुभयो अरे, अत्याधिक सर्वाधिक कमायो अरे भनेर हामीले सुन्न पाउँथ्यौँ होइन। कि यो चाहिँ सत्य हो कि होइन? भने त अघि मैले 1 रुपियाँ पनि अहिले त्यो गीतको रोयल्टीको रूपमा हामीले रोयल्टी सङ्कलन समाजबाट अलिअलि पायौँ होइन। तर जुन ढङ्गले प्राप्त गर्नुपर्ने थियो त्यति बेर रोयल्टी सङ्कलन समाजहरूमा नबुझाइएको कति कुराहरू नपठाइएको यी कुराहरूले चाहिँ हाम्रो चाहिँ लडाइँ लडेका हौँ। पाएनौँ हामीले त्यसरी जसरी बाहिर गीत हिट हुँदाखेरि चाहिँ सोचिन्छ नि त्यो ढङ्गको चाहिँ थिएन। त्यो परिस्थिति पनि त्यति बेर अलिकति फरकै थियो र हामीले अलिकति लडाइँ लड्यौँ। अहिले भने त्यति हिट भयो भने अहिले चाहिँ अलिकति सुनिश्चित केही न केही कुराहरू छन्। जस्तै दाइले भन्नुभयो म कहाँ रोयल्टी आइपुगेन भन्नु। रोयल्टी गीतको निर्माताबाट आफूलाई नआएको हो कि अथवा कुनै पनि जस्तै सिआरबिटी पिआरबिटी कम्पनीहरूबाट चाहिँ नआएको हो कि के हो दाइ? अलिकति प्रश्न पार्दैन। सिआरबिटी पिआरबिटी कम्पनीहरूबाट ती कम्पनीहरूले चाहिँ लिए, तर ती कम्पनीहरूले चाहिँ देखाएनन् के। र अहिलेसम्म त्यही कम्पनीहरूले चलाइरहेका छन् र त्यही कम्पनीहरूसँग अहिलेसम्म पनि त्यो विषयमा हाम्रो वाद विवाद चलिरहेको छ। र स्पष्ट रूपमा डिजिटल प्लेटफर्ममा गएको रोयल्टीहरू देखाऊ होइन, र त्यसबाट प्राप्त गर्ने तिम्रो आर्थिक अधिकार कति हो लैजाऊ, हामी स्रष्टाहरूको आर्थिक अधिकार कति हो त्यो अहिले पनि पाऊँ भनेर हामी अहिले पनि लड्नु परिरहेछ र लडिरहेछौँ। त्यो समयमा के हुन्थ्यो भने 1 महिना चाहिँ सिआरबिटी पिआरबिटी टोन राख्नु पर्यो भने इनिसियल युजरहरूको लगभग करिबन 11-12 रुपियाँ काट्थ्यो होइन, 15 रुपियाँ 15 रुपियाँ जस्तो काट्थ्यो त्यो बेलामा। 15 रुपियाँ काट्थ्यो
र सुन्नमा आएअनुसार करिबन झन्डै 1 करोडभन्दा ज्यादाले चाहिँ ब्याक्टो नै राखेको छ भन्ने कुराहरू त्यतिखेर आउँथ्यो कि सुन्नमा। त्यो गलत हो या सत्य हो, सबै गरेर पिआरबिटी सिआरबिटी गरेर त्यतिले चाहिँ युज गर्नुभयो भन्ने कुराहरू आउँथ्यो। र उहाँहरूले मलाई जहाँसम्म लाग्छ 1 महिना मात्रै होइन, यो सङ्घ त मान्छेले लगभग 7-8 महिनासम्म पनि यो एकजना व्यक्तिले राखेकोसम्म पाइन्थ्यो कि त्यो समय। त्यसो गर्दा त धेरै नै आम्दानी भएको हुनुपर्छ है। धेरै आम्दानी भएको हुनुपर्छ, तर तपाईँले भने जस्तो 1 करोडै यति नै डाउनलोड भयो भन्ने कुरा चाहिँ मलाई विश्वास छैन होइन। किनकि त्यति बेला मोबाइल युजरहरू कति थिए, कति सङ्ख्यामा थिए भन्ने डाटाहरू हेर्नु, त्यसपछि सबैले त राख्न जानेको पनि थिएन त्यो बेलामा भर्खर हुँदाखेरि होइन। तर यो गीत म्याक्सिमम गएको हो र यसले राम्रो व्यापार गरे हो। ओके, यो गीतको यति धेरै चर्चा भयो है, मलाई दाइको आवाजमा सुन्न मन लाग्यो। के छ सुन्नु? म गायक भएको भए त मैले मेरा धेरै गीतहरू सुनिहाल्नुहुन्थ्यो। म एउटा कम्पोजर हो, तपाईँले भनिहाल्नुभयो। किनभने सङ्गीतकारहरू भनेको त्यो सबैभन्दा सुरुमा गीतको फिल बुझ्ने, भित्र पर्नुहुन्छ, र सङ्गीतकारले जति गीत अरूले बुझेको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यसै यो गीत हिट भएको होइन है दाइ? यो सबै कुराहरूको सम्मिश्रण गीत राम्रो बन्न र हिट हुन सङ्गीतकारको धेरै ठुलो हात हुन्छ भन्छन् कि। त्यही भने त मैले अघि नै पनि भनिसकेको छु, टिमको क्याप्टेनले ढुङ्गा कता लिएर जान्छ, गाडीको ड्राइभिङ सिटमा बसेको गुरुजीले गाडी कता लिएर जाने, त्यही नै कुरा हो। जस्तो दाइ यसरी कम्पोज गरिराख्दाखेरि नि, गीत कम्पोज भइसक्दाखेरि आफूले चाहिँ कतिको प्रेडिक्सन गर्न सकिन्छ? जस्तै यो गीत यतिको हिट होला भन्ने कुरा चाहिँ दाइले सोच्नु भएको थियो कि थिएन? हुँदैन त्यस्तो। म यो यति नै हिट हुन्छ भनेर कसैले पनि मापन गर्न सक्ने कुनै यन्त्र बनाएको छ जस्तो लाग्दैन मलाई। तर मलाई के लाग्छ भनेदेखि कुनै गीतहरूले चाहिँ बढीभन्दा बढी आफैलाई आफ्नो शरीरमै फरक खालको कुराहरू दिन्छ, ऊर्जा दिन्छ, कम्पन दिन्छ, धड्कन दिन्छ होइन। ती गीतहरू चाहिँ कहिलेकाहीँ फिल गर्न सकिन्छ। तर यही गीत चाहिँ यति सुपरहिट हुन्छ भने मैले नबिर्से तिमीलाई बनाइसकेपछि पनि यति धेरै पपुलर होला भन्ने त मलाई लागेको थिएन। अब हामीलाई कुनै पनि गीतहरू चाहिँ यति पपुलर होला पनि लाग्दैन, र सबै चाहिँ पपुलर हुन्छन् भनेर बनाइन्छ हामी है। फेरि पपुलर हुँदैनन् भनेर बनाइँदैन, सबै चाहिँ यो गीत चाहिँ पपुलरै हुन्छ भनेर बनाउने हो। तर कति पपुलर हुन्छ त्यसको मापन चाहिँ हामी गर्न सक्दैनौँ। त्यो मापन गर्ने भनेको चाहिँ श्रोता दर्शकहरू हुनुहुन्छ, हाम्रो सबै मापन गरेर बस्नु भएको छ उहाँहरूले। उहाँहरूले जति मापन गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, त्यति हामीले लिने हो। हामीले उहाँहरूलाई माया गर्नेसम्मको सिर्जनाहरू पठाउने हो, सम्प्रेषण गर्ने हो उहाँहरू मार्फत होइन, मिडिया मार्फत। अनि उहाँहरूले बुझ्ने, अनुभूत गर्ने त कति गर्नुहुन्छ। उहाँहरूले बढीभन्दा बढी माया गर्नुहोस् भनेर हामी कम्पोजिसन गरेर हुन्छौँ, लेखिरहेका हुन्छौँ, गाइरहेका हुन्छौँ। जस्तै दाइ सार्वजनिक गाडीहरूमा कति चढ्नुहुन्छ? कतिको चढ्नुहुन्छ? म सार्वजनिक गाडीमा चढ्छु नि, बिचमा त म धेरै सार्वजनिक गाडीमा चढेको छु। भेरी बिगिनिङ पनि म सार्वजनिक गाडीमै चढेँ, अहिले पनि सार्वजनिक गाडीहरू चढिरहेको हुन्छु। केही वर्ष अगाडि भनिन्थ्यो कि दाइ गीत सङ्गीत जब गाडीमा बज्छ तब मात्रै हिट भएको महसुस हुन्छ। सबै ठाउँमा जब बज्छ, पिकनिक स्पोट्समा, बिहे पार्टीहरूमा होइन, रेस्टुरेन्टहरूमा, अनि गाडीमा, टेलिभिजनमा, सबै ठाउँमा बज्न सफल गीतहरू नै सफल हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने गाडीमा सुनेका गीतहरू, ट्राभलको बेलामा सुनेका गीतहरू यति स्मरण भएर बस्दिन्छ है। दाइ त्यसरी ट्राभल गरिराख्दा आफ्ना सङ्गहरू बजेको छ कि छैन? किन नहुनु? अब एउटा यात्रा गर्दाखेरि आफ्ना सङ्गीतहरू चाहिँ सबै गाडीहरूमा आफू जति गाडी चढियो त्यसमा 10-20 वटा गीतहरू नबजेका आफ्ना सृजनाहरू एउटा यात्रामा
हुँदैन थिए 10-20 वटा त बजेकै हुन्थे। तर ट्राभलको क्रममा कसैले तपाईँको भन्ने थाहा पाउँदैन थिए। म पोखरा जाँदै गरेका थिएँ, ठ्याक्कै एक ठाउँबाट चाहिँ मुङलिनको नजिकै चाहिँ एउटा भाइ चढे, मैले बनाएको गीत सङ्गीतहरू त्यो सारङ्गीमा गाइरहेको थिएँ, मैसँग ऊ मागिरहेको थिएँ होइन। कुन गीत थियो त्यो बल गरेर त्यो मन्यता भन्ने गीत थियो। उनले चाहिँ सारङ्गी बजाउँदै आफ्नो ढङ्गले नै त्यसलाई अब सारङ्गीमा गाइरहेको थिएँ। के अरे मलाई त्यो ट्युन अहिले अलिकति बिर्सेँ। अरू आफ्नै प्रकारले भन्दै गएर अनि बल गरेर चाहिँ फेरि त्यही ट्युनमा आउनुहुन्थ्यो होइन। त्यो सुनेको थिएँ मैले धेरै। प्रेजेन्टेसन चाहिँ बहुत राम्रो गर्नुहुन्छ है। उहाँहरूको कला छ, उहाँ जसको कला हो नि त आफ्नो प्रकारले। अनि मैले उहाँलाई त्यति बेर भने मैले यो गाडीमा ट्राभल गर्दै गर्दा यो गाडीले मलाई रोयल्टी तिर्नुपर्ने थियो, मेरो सङ यो भाइले गाइरहेको छ होइन। अनि यो भाइलाई नि मैले फेरि अर्को यो गाडीले पनि तिरेको छैन। मलाई भित्र मनदेखि नै आएर अनि मैले उहाँलाई आफूले गर्नुपर्ने डोनेसन गरेको थिएँ होइन। त्यही हो, अब हामीले अशक्त असहाय मान्छेहरूलाई चाहिँ फ्री अफ कस्टमा उसले त्यो प्रयोग गरे बापत सार्वजनिक गाडीहरूमा सार्वजनिक स्थानहरूमा पनि प्रयोग गरे बापत हामीले केही कुरा लिन नमिल्ने कुराहरू पनि छन्। माराकेस ट्रिटी भन्छ त्यसलाई होइन। त्यो ट्रिटी चाहिँ अशक्त असहायहरूलाई ब्लाइन्डहरूको लागि उनीहरूले केही न केही रूपमा प्रयोग गर्न पाउनुपर्छ। त्यसको रोयल्टी स्रष्टाले पनि माग्नु हुँदैन, त्यसको व्यापार गरेर उसले त्यहाँनिर कमाएको हिस्सा अरूले माग्नु हुँदैन। त्यो सोसियल वर्क हो भन्ने हिसाबले पनि हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ। नत्र खास त अर्काले आफ्नो गीत गाउँदाखेरि त्यसले स्वीकृति लिएकै हुनुपर्छ, त्यसले काहीँ सार्वजनिक रूपमा प्रयोग गरिरहेछ भने त्यसले रोयल्टी तिरेकै हुनुपर्छ होइन। तर केही त्यस्ता कुराहरू छन् जससँग चाहिँ हामीले नलिने कुराहरूको ट्रिटीमा हाम्रो देशले साइन गरेछ। ओके, अहिले पछिल्लो समय धेरै चर्चामा आउने विषय अर्को पनि छ दाइ, जस्तो सङ्गीत चोरी हुने कुराहरू। दाइको गीत सङ्गीतको चोरी भएको छ कि छैन अहिलेसम्म? खै अब मैले आफूले थाहा पाएअनुसार चाहिँ अब त्यसरी एकदम धेरै मिल्ने गरेर चाहिँ चोरेका छैनन्। थोरै स्लाइडली कहीँ मेरा कलरहरू आउने होइन, सुन्दाखेरि मैले नै गरेको जस्तो लाग्ने गीतहरू चाहिँ छन्। भनेपछि कतै पाइन सकिन्छ त्यस्तो चाहिँ रोकथाम गर्न चाहिँ के गर्नु पर्ला? होइन, त्यो इन्फ्लुएन्स हुने मान्छेहरूलाई रोकथाम गर्नै सकिन्न होइन। त्यो इन्फ्लुएन्स हुन पनि सक्छ, म पनि हुन सक्छु। मैले धेरै गीतहरू अरू कहीँ सुने भने अरूको गीत जस्तो कतै मानसपटलमा बसेर कहिलेकाहीँ आउन पनि सक्छ। तर त्यो कुराबाट जोगिनका लागि म प्राय गरेर कोसिस गरिरहेको हुन्छु। त्यो हुनसक्छ, त्यो अनायासै आएको पनि हुनसक्छ। अब कसैले ढ्याकै थाहै पाउने हिसाबले त्यो काम गर्यो भने चाहिँ त्यसको पनि कानुनी उपचार छ। त्यताबाट अगाडि बढ्न सक्छ। अब भने हामी अन्तिममा पनि छौँ दाइ। तपाईँको अहिले भर्खरै रिलिज भएको नगेन गीत ट्रेन्डिङमा पनि छ। अब आउने नयाँ कुनै त्यस्ताहरू छन् भने भन्न सक्नुहुन्छ दाइ? अवश्य। अब म त रेगुलर मेरो सृजनाहरू बाहिर निकाल्ने तयारीमा छु होइन, विशेष गरेर। तर हामीमा के भयो भन्नुहुन्छ भने अहिले अप्ठ्यारो चाहिँ सिचुएसन कस्तो भने मलाई यो देशमा कर्पोरेट हाउसहरूले नेपालको म्युजिक सेक्टरमा चाहिँ राम्रोसँग लगानी गर्न नसक्नुको कारणले पनि अलिकति समस्या परिरहेको। हामी आफैले खल्तीबाट पैसा झिकेर चाहिँ सृजनाहरूमा लगानी गर्नुपर्ने, अनि त्यो कुरा त हामी भ्याउँदैनौँ नि त। हामी एउटा क्रिएटरहरू, हामी क्रिएसन गर्ने हो नि त। त्यो क्रिएसन गरेपछि फेरि अर्को भिजुअल गर्ने स्पोर्टमा पनि आफै कुद्दा, फेरि कुन च्यानलमा हाल्ने कुरा पनि आफै कुद्दा भने त्यो एउटा सर्जकले नगर्न सक्ने कुराहरू हो। त्यस कारण तर त्यस्ता कर्पोरेट हाउसहरूले चाहिँ अलिकति म्युजिक उत्पादन गर्ने र यसैमा मात्रै लगानी गर्छु, राम्रो लगानी गर्छु भन्ने कुराहरू चाहिँ भइदिए हुन्थ्यो। हामीसँग राम्रा सृजना छन् होइन। त्यसको लागि कति कुरा चाहिँ आर्थिक कुराहरूले पनि ब्लक भइरहेको हुन्छ कि जस्तो सोचेको हुन्छ त्यस्तो कुरा गर्न सकिएन भने आफूले पनि बेकार गरिएछ भन्ने जस्तो लाग्छ। अब विदाउट भिजुअल गीतहरू प्रसारण गर्न पनि गाह्रो भइरहेछ। अनि त्यो भिजुअलमा पनि धेरै खर्चहरू जोडिएको हुनाले त्यसमा अलिकति समस्या परिरहेको। नत्र त ब्याक टु ब्याक हाम्रो सृजनाहरू आउँथे र आउँछन् पनि। अब म
सङ्घ संस्थाको नेतृत्वबाट बाहिर छु। त्यो खाली रहेका ती सबै समयहरू मैले मेरा कम्पोजिसनहरूमै लगाउँछु नि त। अब त त्यो भएको कारणले अब संसारभरिबाट हेरिरहनुभएका साथीहरू, आफूभन्दा अग्रजहरू जसले मसँग काम गर्न चाहनुहुन्छ, उहाँहरूले पनि अब मसँग डाइरेक्टली होइन अब चाहिँ समय छ, म हिजोसम्म चाहिँ अलिकति तपाईँहरूको भनेको समय उपलब्ध गराउन सक्दिन्थेँ, सङ्घ संस्थाहरूमा थिएँ, स्रष्टाहरूकै अधिकारका लागि लड्थेँ। तर अहिले चाहिँ अलिअलि लड्छु। यस्तै प्लेटफर्महरू भेटेँ, अब साथीभाइहरूले बोलाएको बेलामा त्यो ठाउँमा गएर आफ्ना अनुभवहरू सेयर गर्नुपर्ने गर्छु। तर बाँकी समय चाहिँ मैले सङ्गीत कम्पोजिसनमै लगाएको हुनाले सम्पूर्णमा मेरो अनुरोध पनि छ होइन, अब काम गर्न सकिन्छ, समय छ भन्न चाहन्छु। पक्कै पनि अब 10 वर्ष पछाडि पाएको छौँ र अहिले आउँदा पनि दाई ब्लकबस्टर तरिकाले नै हिँडिराख्नु भएको छ, चलिराख्नु भएको छ। दाईको भर्खरै रिलिज भएको मैले अघि पनि भनिहालेँ होइन। नोगेनलाई धेरै माया गर्नुभयो, अर्ग्यानिक भ्युजहरू आयो होइन। हामीले त अब यो बुस्टिङ सुस्टिङ भन्ने कुराहरूमा हामी कतै जान पनि सकेनौँ, गरेको पनि छैन। र त्यो भनेकै सच्चा हृदयले हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु भएको हो। यसरी माया गरिदिनुहोस्। हामी तपाईँहरूले चाहेको सुन्न चाहेको खालको गीतहरू हामी निकाल्छौँ, ल्याउँछौँ। तपाईँहरूको मायाको प्रतीक्षा चाहिँ हामीलाई जहिले पनि हुन्छ। हाम्रो श्रोताहरू, दर्शकहरू भनेको हामीलाई चाहिँ उहाँहरूकै खाँचो हुन्छ होइन। त्यसो हुनाले नेतालाई भोटको खाँचो भने जस्तै हामीलाई तपाईँहरूको मायाको खाँचो हुन्छ। त्यति भएर तपाईँहरूको माया पायो भने हामी हौसला तपाईँहरूको मिल्यो भने हामी तपाईँहरूलाई राम्रा राम्रा गीतहरू चाहिँ पठाउँछौँ, सुनाउँछौँ, बनाउँछौँ। अवश्य पनि हामी पनि तपाईँको गीत सुन्नको लागि एकदमै लालायित छौँ। जसरी 10 वर्ष अगाडि लागि पर्नु भएको थियो, हिट गीत सङ्गीत दिनुभएको थियो, अब पनि हामी त्यस्तै अपेक्षा गर्छौँ। अन्तिममा दाइलाई यो टाइमको र यो संवादको लागि धेरै धेरै धन्यवाद भन्दै के भन्नु छ? थ्याङ्क यू। यहाँले पनि केही मूल प्रश्नहरू, केही राम्रा राम्रा प्रश्नहरू सोध्नुभयो। यो स्रष्टाका अधिकारका विषयका कुराहरू केही सोध्नुभयो, केही जानकारी गराउने मौका मिल्यो मलाई पनि। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नि के भन्छु भने राम्रा कुराहरूको पनि अगाडि चर्चा गरौँ, नेगेटिभ कुराहरूलाई मात्रै चर्चा नगरौँ। पोजिटिभ कुराहरू धेरै छन् यो संसारमा, पोजिटिभ भाइब लिएर जाउँ, अगाडि बढौँ। नराम्रा समाचारहरू त नराम्रा चाहिँ समाचारहरू अगाडि ल्याउनु पनि हुँदैन, नराम्रो त नराम्रै हो नि त। त्यस कारणले त्यस्ता कुरालाई प्रसारणमा पनि ध्यान दिउँ। हामी सबैले अब नेपाली गीत सङ्गीतको जय होस् भन्ने किसिमको कामना गरौँ र हामी आफ्नो ठाउँबाट जो जहाँ जसरी सकिन्छ त्यसरी अगाडि बढौँ भन्न चाहन्छु। हस् त, धन्यवाद। थ्याङ्क यू।